हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको बैठक आज संसद परिसरभित्रै संसद सचिवालयमा बस्यो र यो बैठकले राजेन्द्र प्रसाद पाण्डेलाई दलको नेता छनौट गर्यो, निर्वाचन गर्यो। त्यसै गरी दलको संसदीय दलको विधान पारित गर्यो। तेस्रो कुरा, अष्टलक्ष्मी साक्य, माननीय मुख्यमन्त्री अष्टलक्ष्मी साक्य जो एमालेको तर्फबाट उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट समर्थन नरहने कुरा जानकारी गरा, हामीले निर्णय गर्यौँ। त्यही अनुसार सभामुखलाई, यहाँको संसद सचिवालयलाई, प्रमुख सचिवलाई, सबैलाई जानकारी गरौँ। हामी तीन दलको बिचमा बसेर सरसल्लाह गरेर टुङ्गो गर्छौँ। जस्तो पछिल्लो समय चाहिँ गठबन्धनबाट जम्मा दुईवटा मुख्यमन्त्रीको नाम आएको छ, एउटा इन्द्रबानी हुनुहुन्छ, एउटा हजुर हुनुहुन्छ, तपाईँको व्यक्तिगत तयारी चाहिँ के हो? कुरा के हुन्छ भन्दा, यसमा अब व्यक्तिगत तयारी भन्ने कुरा पनि हुँदैन, यो राष्ट्रिय राजनीतिले ल्याएको परिस्थिति हो। तपाईँहरूलाई थाहा छ, सातवटा प्रदेशमध्ये एउटा प्रदेशमा जनता समाजवादी दलको मुख्यमन्त्री हुनुहुन्छ, छवटा प्रदेशमा तिनवटा पार्टीले दुई दुईवटा हात लगाएको स्थिति हो। गण्डकी अञ्चल, गण्डकी प्रदेशमा काङ्ग्रेसले पाइसकेका छ, तिनवटा प्रदेशमा माओवादी केन्द्रले प्राप्त गरेको छ, त्यो मध्येमा कर्णाली प्रदेशमा माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई छोड्ने निर्णय लिइसकेका छ। त्यस हुनाले उहाँहरूको दुई दुई हुन्छ, तीन नम्बर र एक नम्बर प्रदेश नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई हो भन्ने कुरा केन्द्रीय रूपमा यो गठबन्धनको शीर्ष नेताहरूको बिचमा एउटा खालको समझदारी भइसकेका छन्। त्यही अनुसार अगाडि बढ्छ। गठबन्धनको नेता अर्को नेता इन्द्र बानिया, नेपाली काङ्ग्रेस संसद दलको नेता, उहाँले चाहिँ म पनि मुख्यमन्त्रीको दावेदार हो भनेर अहिले पनि लागिरहनु भएको छ, यो विषयमा चाहिँ गठबन्धनमा चाहिँ के समस्या हो र? त्यस्तो केही समस्या भयो जस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। अब उहाँले चाहना गर्नुभएको हुनसक्छ, चाहना त अनेकौँ व्यक्तिहरूको हुनसक्छ, चाहना गर्नु एउटा कुरा हो, तर पार्टीको डिसिजन अनुसार अगाडि बढ्ने कुरा चाहिँ फेरि अर्को।